Kinetic energy associated with tumbling motion molecule is called rotational energy. Let us consider a diatomic molecule AB भन्ने molecule छ. Consider rigid rotator whose bond length does not change during rotation. The spacing between rotational spectral line is 2b भनेको छ. त्यो कुरा हामी एकैछिनमा भेरिफाई गर्छौं. त्यो रोटेशनल एनर्जी लेभल के रे स्पेसिङ त्यो दुईटा एनर्जी लेभल बीचको स्पेसिङ चाहिँ 2b हुन्छ भन्ने कुरा आयो. के हुँदो रहेछ हेरौँ हैन. 2b हुन्छ कि कति हुन्छ त्यसलाई हामी एकपटक हेर्दै जाउँ के आउँदो रहेछ. ल अब E is equals to h square 8 pi square I j into j plus 1 भन्ने त हामीले प्रुभ गरिसकेको हो, भेरिफाई गरिसकेको हो हैन. E रोटेशनल फेरि सुन है, बुक अनुसार बुक टु बुक डिफरेन्स छ. E is equals to h square 8 pi square I j into j plus 1 भनेपछि के हो भने यो चाहिँ इन टर्म्स अफ एनर्जी जुलमा हो. यो जुलमा छ. फेरि यो जुल लेख्न यहाँ छुटाइदियो भने अब नछुटाउँदा राम्रो हुन्छ. जुलमा है यो एनर्जी जुलमा आयो. अब यसलाई हामीले फेरि जुलमा हैन द क्वान्टिटी जे व्हिच क्यान टेक इंटीग्रल भ्यालु, जो जे भन्ने क्वान्टिटी को चाहिँ इंटीग्रल भ्यालु हुन्छ. इंटीग्रल भ्यालु भनेको 0 1 2 रोटेशनल एनर्जी लेभल त 1 2 3 4 मा हुने हो नि त हैन. यो त फ्र्याक्सनमा त हुँदैन. त्यसो भने यहाँनेर यसको भ्यालु सबै कुरा लेखिएको छ. यो म्यु भनेको मोमेन्ट अफ म्यु भनेको के भन त मलाई, रिड्युस्ड मास भन्छ है. रिड्युस्ड मास अफ सिस्टम भने नि रिड्युस्ड मास अफ सिस्टम देखिया छ. देखिया है सर. ल ठीक छ. तो कति जना खोइ त विद्यार्थीहरु घटे हराए त कहाँ गए. यो त इम्पोर्टेन्ट क्वेशन पढाइरहेको छ. सजिलो पनि छ यसरी त कहाँ हुन्छ त. म दोहोर्याउँदिन नि भोलि त फेरि आज पढाइछि त. रिड्युस मास अफ द सिस्टम हो, बुझिहाल्यो हैन. अनि ई रोटेशनल जुन छ नि यो एनर्जी E इज इक्वल्स टु h स्क्वायर 8 पाई स्क्वायर I j इन्टु j प्लस 1 चाहिँ यो केमा हो त भन्दाखेरि इन टर्म्स अफ जुल हो. यदि जुलमा हैन, जुलमा नलेखिकन हामीले यसलाई चाहिँ ओए नम्बरको टर्ममा के पर सीएम मा पनि एनर्जी रिप्रेजेन्ट गर्न मिल्छ. म थोरै कुरा भन्छु सुन, म नोटमा पठाइदिन्छु यो कुरा चाहिँ. The quantity j which can take integral values from 0 upward is called rotational quantum number भन्छ. j को भ्यालु चाहिँ 0 बाट माथिलाई चाहिँ हामीले रोटेशनल क्वान्टम नम्बर भन्छौं है. रोटेशनल क्वान्टम नम्बर, प्लिज रिमेम्बर. Its restriction to integral value arises directly out of the solution to the Schrodinger equation. Ein is by no means arbitrary ein. It is this restriction which effectively allows only certain discrete rotational energy level to the molecule भन्छ. सर्टेन रोटेशनल लेभलमा मात्रै के हुन्छ मोलिक्युलको ट्रान्जिसन हुन्छ. त्यो भनेको परमिटेड लेभल हुनुपर्छ भनेको रोटेशनल क्वान्टम नम्बर चाहिँ 0 1 2 3 4 हुन सक्छ. जे को भ्यालु जे भनेको 0 1 2 3 4 भनेको इंटीग्रल भ्यालु हुनुपर्छ. यो इक्वेसन जुन छ नि हामीले जुलको टर्ममा लेखेका छौं. यसको युनिट जुल छ है. प्लिज रिमेम्बर इज. मैले यसलाई फेरि पनि भन्दै छु फोकस गरेर. This equation expresses the allowed energies in joule. We, however, are interested in differences between these energies, or more particularly in the corresponding frequency. Frequency nu को टर्ममा लेख्ने हो भने के हुन्छ भने nu भनेको तिमीलाई थाहा छ नि E is equals to के हो, hc हो नि हैन. h nu हो किन, hc by lambda हो नि हैन. E is equals to हो भनेपछि यदि हामी वेभ नम्बरको टर्ममा गयौं भने वेभ नम्बरको टर्ममा लेख्यो भने यसलाई चाहिँ के लेख्नु पर्यो त, न्यू इज इक्वल्स टु h बाइ के रे डेल ई बाइ h लेख्छौं. त्यो चाहिँ के भन्छ हर्ज अथवा वेभ नम्बर भन्छ हैन. वेभ नम्बर अथवा हर्जमा आउँछ त्यो युनिट, हर्जमा आउँछ. अब वेभ नम्बर v बार लेखियो भने के न्यू बार लेखियो भने चाहिँ डेल ई बाइ hc भन्ने हुन्छ. फेरि त्यो चाहिँ फेरि पर सीएम मा आउँछ. त्यसको युनिट चाहिँ पर सीएम मा आउँछ. हामीले जुलमै गरिरहेका छौं यो लेभलमा, हामीले जुलमै गरिरहेका छौं. मैले हर्जमा पनि हैन पर सीएम मा पनि हैन भन्ने कुरा बुझ्नु पर्यो है. of the radiation emitted or absorbed as a consequences of changes between energy level in rotational energy spectra are usually discussed in terms of wave number. जनरली यो चाहिँ वेभ नम्बरको टर्ममा चाहिँ डिस्कस गर्ने गरिन्छ हैन. हामीले यहाँनेर अहिले पढ्दाखेरि जेमा पढे पनि यो चाहिँ
मोस्ट अफ द केसेसहरुमा चाहिँ वेभ नम्बरको टर्ममा एक्सप्रेस गरिन्छ। अब we know that there exists a relation between wave particles character of a photon in the expression E is equals to h nu h e को ठाउँमा मैले अब h nu लेखेँ भनेको h स्क्वायर तो h nu लेख्न पाइयो त्यहाँनेर h स्क्वायर 8 पाई स्क्वायर j j + 1 भन्ने आयो। अनि यसलाई यो h लाई अर्कोतिर इक्वेसनमा डिवाइड गर्न लैजाँदाखेरि के आयो त भन्दाखेरि h h काटियो। h h काटिएपछि के आयो त h अपन 8 पाई स्क्वायर i भन्ने आयो हैन। h अपन 8 पाई स्क्वायर i भन्ने आयो हो। h अपन 8 पाई स्क्वायर i b भनेर रिप्रेजेन्ट गर्ने त्यसलाई चाहिँ हामीले त्यो चाहिँ के हो त रोटेशनल कन्स्टेन्ट हो। यसको युनिट चाहिँ जुलमा हो। यदि है यदि हामीले जुलमा एक्सप्रेस नगरिकन पर सीएम मा एक्सप्रेस गर्ने हो भने फेरि अर्कै हुन्छ। यो हुँदैन है, यो इक्वेसन हुँदैन, यसरी आउँदैन। पर सीएम मा एक्सप्रेस गर्ने हो भने हुन त इजे इक्वल टु बीजे बीजे यहाँ पनि बीजे नै छ, बीजे जे + 1 नै हुन्छ। तर पर सीएम को टर्ममा जान्छ त पर सीएम को टर्ममा इनर्जी जान्छ अथवा वेभ नम्बरको टर्ममा जाने भयो। अहिले हामीले के को टर्ममा लेखिरहेका छौँ रे जुलकै टर्ममा लेखिरहेका छौँ। इट्स युनिट इज जुल भनेर मैले त्यहाँ लेखिदिएको छु। सब्स्टिट्युटिङ जे इक्वल टु जे लाई 1 2 0 1 2 3 4 ले सब्स्टिट्युट गर्ने हो भने अब यसको अलाउड लेभल के हुन्छ कस्तो कस्तो हुन्छ भनेर एउटा फिगर बनाऊ है त हामीले। पहिला जे इक्वल टु कति राखौं 0 राखौं है त। ल जे इज इक्वल्स टु 5 भन्नु होला हैन।
यो जेले के रिप्रेजेन्ट गरेको छ रोटेशनल क्वान्टम नम्बर हो सर रोटेशनल क्वान्टम नम्बर है J is equals to 1. Next, J is equals to, sorry, J is equals to, अब कति 0 हो 0 ग्राउन्ड लेभलमा छ ग्राउन्ड स्टेटमा ल अब 0 1 2 3 4 5 6 भन्ने भयो अब इनर्जीको डिफरेन्स कति हुन्छ हामीले भ्यालु सब्स्टिट्युट गर्दै जाउँ है त है सुरुमा यसको इनर्जी चाहिँ इनर्जी राखौं यहाँ इजे भनौं हैन अब यहाँ ई सरी EJ is equals to कति हुन्छ नि तिमीले क्याल्कुलेसन गरेर भन्नु है मलाई हेर कपी निकाल कपी निकाल दुईटाको डिफरेन्स कसरी सल्भ गर भने बीजे हाम्रो इक्वेसन के छ रे क्वेशन के छ रे हाम्रो कसरी सल्भ गर्ने रे यो माथिको इक्वेसन राख्ने हो के यहाँनेर ल सबैले लेख त म भन्छु एउटा सेन्टेन्स डेल्टा जे के रे डेल्टा ई रोटेशनल इक्वल टु निकाल त डेल्टा ई रोटेशनल भन है सर म हजुर एकैछिन कल गर्छु है डेल्टा ई रोटेशनल इक्वल टु लेख त लेख्यो कपीमा डेल्टा ई रोटेशनल इक्वल टु डेल्टा ई रोटेशनल इज इक्वल्स टु नभए म यहाँनिर लेख्छु यहाँनिर साइडमा कतै हजुर एकैछिन है डेल्टा साइन चाहियो भन न डेल्टा डेल्टा ई रोटेशनल इक्वल टु यहाँ डेल्टा खोज्दैछु मैले यहाँ छैन ल डेल्टा ई रोटेशनल इक्वल टु के हुन्छ भने डेल्टा ई रोटेशनल इक्वल टु ई आरओटी इज इक्वल्स टु हेर है त कसरी निकाल्ने हो नि यो भनेको फर्मुला लेख्छु मैले यहाँनिर बी हाम्रो फर्मुला के छ डेल्टा ई रोटेशन भनेको डेल्टा निकाल्ने फर्मुला चाहिँ के हो भने दुईटाको डिफरेन्स निकाल्ने हो अब हामी 0 र 1 को डिफरेन्स निकाल्न खोजौं है प्लिज ट्राई टु फाइन्ड आउट द डिफरेन्स बिट्विन 0 एन्ड 1 0 र 1 को बीचमा डिफरेन्स निकाल्न खोज के आउँछ त चेक गरौँ है त त्यसको लागि हामीले के गर्छौं भने फर्मुला लगाउँछौं बी ब्राकेटमा J plus 1
इन्टु ब्राकेट भित्र फेरि के आउँछ j plus 2 minus ल यसको एन्सर कति आउँछ j equals to 0 राख्नु हैन हैन यहाँ टोटल डिफरेन्स कति आउँछ हामीले रोटेसनल सेपरेसनको भ्यालु कति हुन्छ 2b हुन्छ भनेर यहाँ लेखेका छौं यो रोटेसनल सेपरेसनको भ्यालु चाहिँ 2b हुन्छ भनेर यहाँ लेखेका छौं मैले यसलाई बोल्ड गर्दिए बोल्ड मात्रै गरिन यसलाई रेड कलर पनि बनाइदिए अहिले अघि नैको स्लाइडमा हेरेको हामीले यो 2b डिफरेन्स कसरी आयो भने टोटल खोज्नुस् है दुईटाको डिफरेन्स भनेको हाम्रो फर्मुला थियो bj j+1 हो नि हैन फर्मुला त j+1 सी bj j+1 मा अब j इक्वल टु लास्टमा j+2 हो कि j+1 हो माइनस bj j+1 हैन त यसको भ्यालु के हुन्छ के हो र फर्मुला हो यो ल हो अझै यसो गरौँ त्यसो नि एकछिन यहाँनिर भ्यालु लेखौँ अनि त्यहाँनिर त्यसपछि भनौँला के हो भन्ने कुरा एकछिन है त यसको आउँछ 20b सरी है यो भ्यालु भयो कन्ट्रोल सी यहाँनिर आउँछ 12b 12b and also 6b 6b and it also to be to will be 20 b zero b 0 to 6 1 2 3 4 5 6 0
The rotation energies of a rigid atomic molecule. अब के मोलिक्युललाई अब मैले एउटा इक्वेसन लेख्दिन जनरल एक्सप्रेसन त्यो फर्मुला पनि निकाल्ने तिमीले इन जनरल के भन्नु in general to raise the molecule from the state of G2 J plus 1 we would have the formula के छ भने B control BJ बाट धारा सर क्लासमा सर क्लासमा चाहिँ केही गर्नु लगाउँछु नि भन्दैन फोन गरे भन्दैन एकैछिन म फर्मुला लेख्दै छु यो फर्मुला लाउ त फोन ल यदि जे बाट J+1 मा जान पर्यो भने यसको भ्यालु चाहिँ कति हुन्छ नि B हैन J into J+1 bracket close यो कहाँबाट आयो त यो फर्मुला हो J+2 minus B कति हुन्छ
bj into j plus 1 ल यो फर्मुला लगाएर निकाल्ने यसको डिफरेन्स ल निकालौँ अब हामीले 0 बाट 1 मा जाँदा कति आउँछ भ्यालु कुनै पनि इनर्जी स्टेटबाट चाहिँ हेरेर देखाए अनुसारको इनर्जी स्टेटबाट एउटाबाट अर्कोमा जाँदाखेरि यो भ्यालु हुन्छ ल हेरौँ न तिमीले अब बुझिहाल्छौ j बाट j plus 1 मा गयो 1 बाट 2 मा गयो अथवा 0 बाट 1 मा गयो अथवा 1 बाट 2 बाट 3 मा गयो जतिमा गए पनि यसको डिफरेन्स कति हुन्छ स्पेसिङ भनेर हेर्न खोज्दाखेरि bj j plus 1 मा लएर भ्यालु राख j plus 1 j कति छ हायर लेभलको 2 छ के रे 1 छ यहाँ लएर 1 राख यहाँ लएर इक्वल टु अब यहाँ आन्सर निकाल्नु है त b को b नै भयो ल b को b नै भयो अनि j भनेको कति भयो त 1 भयो 1 1 plus 1 हैन 1 plus 1 into के कति भयो फेरि अर्को 2 plus 2 1 plus 2 1 plus 2 1 plus 2 minus कति भयो त b भयो अनि कति भयो 1 j भने कति भयो 1 b नै भयो 1 into b 1 b 1 bracket 1 plus 1 1 plus 1 भयो यहाँ चाहिँ हैन यहाँ चाहिँ 0 हैन र 0 राख्नु हैन अब त 0 हुन्छ नि 0 हैन र कसरी j सर अनि कुन लेभलबाट कुन लेभलमा कसरी थाहा पाइन्छ त नि हैन हामीले राख्ने जस्तो अनि त्यो नोटेसनमा अलि डिफरेन्स दिनु पर्दैन कसरी सरी त अनि यो j भनेको पनि त्यही जे हो अनि यो जे भनेको अर्को जे हो कसरी थाहा पाउनु कि j प्राइम सन्निकेसन हुनु पर्यो त्यही नोटेसनमा डिफरेन्स हुनु पर्थ्यो त नि ल लेख ल त नोटेसनमा डिफरेन्ट लेख्ने ल लेख्नु भयो नि अब त्यो b0 भयो त सकिगयो त्यसपछि त कि त त्यो b j वालामा चाहिँ एस्ट्रिक राख्दिनु न त एउटा हायर लेभल भयो अर्को लोअर लेभल भन्ने भयो के रे अब त्यही हो नि त्यसमा एस्ट्रिक राख्दिनु न त त्यो अर्को जे वालेमा लोअर लेभल वालामा जे राख्नु पर्यो ल यो पखै यहाँ मिलाउँ है त जे बाट जे एस्ट्रिक मा जाँदाखेरि जे एस्ट्रिक नभनौँ न जे प्लस 1 मा जाना भनौँ न यहाँ त अब यहाँनिर के भयो त फेरि हामीले त्यही अनुसार इक्वेसन मिलाइसकेका छ अनि फेरि त्यहाँ 0 र 1 हुँदैछ किन j को ठाउँमा 0 नै राख्नुपर्ने हैन त सबैमा j को ठाउँमा सबैमा 1 हुन्छ किनकि त्यहाँ नोटेसन चेन्ज हुने बित्तिकै त अगाडि हरेक इक्वेसनमा चेन्ज हुनु पर्यो नि त फेरि ल फेरि के हुन्छ एकपल्ट हेरौँ है त j इज इक्वल्स टु के भने कस्तो जाऊ भयो के कन्फ्युजिङ भइरह त्यो फेरि त्यो j कहाँबाट आएछ त्यो j to j plus अगाडि j राख्दाखेरि नै इक्वेसन हैन र यो b j plus 1 अनि j plus 2 मिलाउनु भएको तपाईले त्यही मिलाइसक्नु भएको छ हैन अनि कति फेरि छुट्टै छुट्टै किन लेख्नु पर्यो त भनेको मैले चाहिँ कति अब आयो फेरि अब सुरु गरौँ त्यहाँबाट b को b अनि 1 plus 1 1 plus 1 हैन j भने 1 हो त j भने 0 पनि छ नि 0 बाट गरे भने के हुन्छ र भ्यालु त आउँछ त 0 बाट पनि
एकछिन है बीजे फर्मुला चाहिँ के भयो त फर्मुला बीजे हेर त जे प्लस 1 बीजे प्लस 1 जे प्लस 2 माइनस बीजे जे प्लस 1 हो हैन। अब यसबाट के आयो भने बीजे प्लस 1 कमन आयो अनि के बाँकी रहन्छ हेर त बीजे प्लस 1 कमन निकाल अनि के हुन्छ हेर त जे प्लस 2 माइनस 1 के बाँकी रह्यो जे प्लस 2 माइनस कहाँ 1 आउँछ माइनस 1 जे पनि त छ नि अगाडि बी माइनस जे प्लस 1 भयो त जे नि त चाहियो नि के हुन्छ यसले बिने भयो जे प्लस 1 कमन आयो जे प्लस 2 बाँकी छ जे प्लस 2 बाँकी छ हैन माइनस माइनस जे पनि बाँकी छ सर माइनस जे पनि बाँकी छ ओ जे हुन्छ अब हेर यसको आन्सर कति आउँछ त भन्दाखेरि 2b जे प्लस 2b जे त काटिहाल्छ 1 हो हो सर अब तिमीले मानौ हेरेर यो चाहिँ जनरल इक्वेसन भयो है यो इक्वेसन जनरल भयो यसको आधारमा यो स्पेसिङ मैले निकालेको छु। अब यसलाई एकछिन मैले हाइलाइट गरेँ यो म हटाउँछु फेरि यो मैले तिमीहरूको नलेजको लागि मात्रै दिए हो यसलाई डाइरेक्ट इन्सर्ट गर्दा कहाँबाट के हुन्छ भन्ने कुरा भएर मात्रै हो हैन। यो इक्वेसन यति यो हाइलाइट गरेको लागि हो एकैछिन यसलाई अझै कलर चेन्ज गरेर ब्लू गरेर ठुलो बनाएर हेरौँ यसलाई मिलाएर गरेर ल अब हेर यदि 1 बाट 2 मा गयो भने स्पेसिङ कति हुने भयो ल चेक गर किन 0 बाट 1 मा गयो भने 2b हुन्छ सर के हुन्छ है सक्यो है यो भेरिफाई भयो है 0 बाट नगएर 2b भयो यो भेरिफाई भयो कस्तो जेको भ्यालु कति राख्यौं त हामीले हायर लेभल 0 राख्नु पर्छ जेको भ्यालु 1 राख्ने त्यसमा 0 को लागि त 0 राख्नु पर्यो भने 2 आउनलाई त यो जे भनेको यो जे को मिनिङ के हो त यो जे यो जे भनेको ग्राउन्ड लेभल भयो यो चाहिँ जे प्लस 1 भनेको दोस्रो लेभल भयो। अब तिमीले यसलाई जे ड्याश दिएको भए यहाँ फेरि जे ड्याश भन्ने नोटेसन आउँछ ल दिएन हामीले जे लाई जे नै लेखियो जे बाट जे प्लस 1 मा गयो भने जे लाई के मान 0 मान भने जे प्लस 1 भने कति भयो त 2 भयो मान्छे जे भनेको चाहिँ ग्राउन्ड स्टेटको भयो हैन लोअर लेभल। अब जस्तो 2 बाट 3 मा जान पर्यो भने त्यो 2 लाई चाहिँ जे मान्न पर्छ तिमीले। अब मान 2 बाट 3 मा जाऊ तिमी ल 2 बाट 3 मा जाँदा के हुन्छ 2b प्लस 1 6b भयो हैन। अब 3 बाट 4 मा जाऊ तिमी 3 बाट 4 मा यहाँ 3 राख्नु पर्यो 3 1 4 4 8 हुन्छ 8 भयो अनि अनि 8b भनेपछि 12 देखि 8b ले थप्यो भनेपछि कति भयो 20b हुने भयो है के भयो सर कसरी भयो सर। अनि यहाँ चाहिँ थपेर 20 हुने भयो अनि तलको मात्रै फेरि थपेर थप्न परेको छैन एक्ज्याक्ट बनाइराख्नु यो दुईटा बिचको सेपरेसन हो इनर्जी डिफरेन्स हो नि त यो त तिमी 4 बाट 5 मा चेक गर न 30 हुन्छ कि हुँदैन चेक गर न 4 बाट 5 मा यहाँ 4 राख ल 10 ठ्याक्क 10 सेपरेसन यो त सेपरेसनको भ्यालु हो यो आउने भ्यालु हैन के डिफरेन्स भ्यालु हो 12 रोटेसनल इनर्जी बीचको सेपरेसनको इनर्जी डिफरेन्स हो के यो भनेको यहाँ भिजे लेखेको छु मैले यसलाई भिजे लाई के लेख्नु तिमीले इजी लेख्नु बुझ्छौ होला इजी लेख इनर्जी चेन्ज इजी पनि हैन डिजी हो चाहिँ भन्ने 2 बाट 3 मा गयो मानौँला बुझे सर अनि तलकोमा त फेरि डिफरेन्स आउँदैन है तलको माथिको जति बढ्दै गयो त्यति डिफरेन्स आउँदै जाने हो इक्वल त्योमा भएको 2 ठिक छ ओके छ सर भयो यसलाई अहिले गरे मैले हैन म फेरि एउटा क्लास लिनु छ त्यसपछि तयारी लागे है मेरो 10 बजे क्लास हामीले जम्प गर्न पाइदैन हैन एउटा स्टेप पछि अर्कै स्टेपमा जान पाइन्छ 0 बाट डाइरेक्ट 2 मा जान पाइदैन पाइदैन त्यो त परमिटेड भयो नि रोटेसनल परमिटेड लेभल भनेको त के हुन्छ n बाट n + 1 मात्रै हुन्छ सो क्वान्टाइज स्टेटहरु भनेको
पर्मिटेड लेभल भनेको एउटा लेभलबाट अर्को लेभलमा जम्प गर्दाखेरि त्यो बिचको डिफरेन्स 1 मात्रै हुन्छ भन्छ नि त। यसको त हामीले सेलेक्सन रुल भन्ने पढ्छौँ होइन। यसपछि मैले सेलेक्सन रुल पाउँछु, यो भइया छैन। टाइम लाग्छ है यो, अहिले कन्फ्युज भएको छ। अब नेक्स्ट क्लासमा फेरि यो दोहोऱ्याइदियो भने तिमीहरूले बुझ्छौ, अस्ति रोटेसनलाई बुझाएँ बुझ्छौ, सहिलो हुन्छ है त। म त्यो एउटा क्लासतिर लागेँ है त। ओके ल मैले क्लास टुङ्गाइरहेको, मेरो क्लास सुरु हुने भइसकेको छ यहाँ। हस्।